नेपाली कांग्रेस सहित आठ दल का तर्फबाट राष्ट्रपति पद का उम्मेदवार रहेका रामचन्द्र पौडेलले राष्ट्रिय स्वतन्त्र पार्टी का सभापति रवि लामिछानेसँग सहयोगको आग्रह गरेका छन्। राष्ट्रपति पदमा उम्मेदवारी दिने कुरा कन्फर्म भए लगत्तै रामचन्द्र पौडेल राष्ट्रिय स्वतन्त्र पार्टी का सभापति रवि लामिछानेलाई भेट्न उनको निवास हात्तीगौडा पुगेका हुन्। हात्तीगौडा पुगेर पौडेलले लामिछानेसँग आफूलाई राष्ट्रपति पदमा सहयोग गर्न आग्रह गरे, तर लामिछानेले सहयोग गर्ने या नगर्ने भन्ने बारे तत्कालै कुनै जवाफ नदिएको लामिछाने निकटका एक नेताले बताए। पार्टीका अन्य नेताहरूसँग छलफल गरेर मात्रै जवाफ दिन सकिने लामिछानेले पौडेललाई बताएको ती नेताको भनाइ छ। एमालेका तर्फबाट उम्मेद्वार रहेका सुभाष नेमाङले भने यो समाचार तयार पार्दासम्म रवि लामिछानेलाई भेटिसकेका छैनन्। यद्यपि लामिछाने एमाले अध्यक्ष केपी शर्मा ओलीसँग निरन्तर सम्पर्कमा रहेको बुझिएको छ। लामिछाने केही समय यता ओलीसँग नजिक रहे पनि नयाँ राजनैतिक समीकरण बनिसकेपछि भने कतै पनि खुलेका छैनन्। संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीलाई राष्ट्रपति निर्वाचनमा आफ्नो पक्षमा पार्न एमाले र काङ्ग्रेस दुवैले कसरत गरिरहेका छन्। यसैबीच रवि लामिछानेलाई भेटे लगत्तै राष्ट्रपति पदको उम्मेद्वारी दर्ता गर्न गएका काङ्ग्रेस नेता रामचन्द्र पौडेलले आफ्ना पक्षमा राष्ट्रिय सहमति जुट्ने विश्वास व्यक्त गरेका छन्। आठवटा दलको समर्थन प्राप्त भएको छ, त्यो सन्दर्भमा भन्दै नि अलिकति होइन। यो त चाहिँ नि आठै दलले सहमत भएर अहिले रामचन्द्र पौडेल काङ्ग्रेसका नेता पूर्व सभामुख रामचन्द्र पौडेलको राष्ट्रपतिको लागि मनोनयन दर्ता भएको छ। यो हामीले वास्तवमा मैले पहिले पनि भन्ने गर्थेँ, सके सर्वसम्मति नसके अधिकतम सहमति, त्यो अधिकतम सहमति खोज्दै जाँदा आठ दल पुग्यो, यही नै हो। त्यस कारणले गर्दा अझै पनि प्रयासहरू हुनेछन्। भोलि चुनाव हुन्जेल, राष्ट्रपति चुनाव हुन्जेल अझै बढी दलहरू यो रामचन्द्र पौडेलको पक्षमा मतदान गर्नका लागि हामी चाहिँ नि लाग्छौँ, कुरो त्यही हो। राष्ट्रपति निर्वाचन पछि त्यसपछिका सरकार गठनका सन्दर्भमा पनि काङ्ग्रेसको भूमिका के कस्तो रहन्छ यो पनि अलिकति भन्नुहोस्। होइन, अहिले चाहिँ नि सरकार गठनमै नगइहालौँ, अहिले मुख्य गरेर यो राष्ट्रपति निर्वाचनकै प्रक्रिया सुरु भएको छ। त्यस कारणले गर्दाखेरि हतार नगरौँ, सरकार त बनी सरकार एउटा सरकार छँदैछ, प्रचण्डजीकै नेतृत्वमा सरकार छ, भोलि 25 गतेपछि पनि प्रचण्डजीकै नेतृत्वमा सरकार रहिरहन्छ, यति कुरा नहो। त्यो विशेष गरेर एमाले पार्टीलाई अर्को उम्मेदवार पनि सुभाष नेमाङ पनि उठ्नुभएको छ, एमाले होइन अरूको बारेमा के टिकट टिप्पणी गर्ने, अरूको बारेमा कहिले पनि टिकट टिप्पणी सकेसम्म गर्नुहुन्न भन्ने म मान्यता राख्छु। त्यस कारणले गर्दा एमाले तर्फबाट अहिले सुभाष चन्द्र नेम्बाङ, माननीय सुभाष चन्द्र नेम्बाङलाई अगाडि सारेको कुरा हामीले थाहा पायौँ, निर्वाचन आयोगबाट थाहा पायौँ, र उहाँको बारेमा म कुनै पनि टिप्पणी गर्न चाहन्न। यो सरकार चाहिँ स्थिर सरकार, मैले अघि नै पनि उत्तर दिँदै थिएँ कि 25 गतेपछि पनि प्रचण्डजी नै प्रधानमन्त्री रहिरहनुहुन्छ, काङ्ग्रेस सरकारमा जान्छ। होइन होइन, प्रचण्डजी नै प्रधानमन्त्री रहिरहनुहुन्छ, त्यसो भएपछि स्थिर अस्थिर कसले भन्नु, काङ्ग्रेस सरकारमा जान्छ हत्या, प्रचण्डजी नै प्रधानमन्त्री, निरन्तर प्रधानमन्त्री, अहिले भनिरहेको छैन, धेरै पहिलादेखि भनेको थिएँ र अहिले पनि भनिराखेको छु, निरन्तर प्रधानमन्त्री उहाँ नै। होइन, अब उम्मेदवारको उसमा रामचन्द्रजी जतिको व्यक्ति जो धेरै सिनियर खारिएको र
प्रत्येक आन्दोलनमा उहाँको भूमिका अत्यन्त महत्त्वपूर्ण र त्यसमा पनि तपाईँको यो अहिले जुन लोकतान्त्रिक गणतन्त्रात्मक संविधान छ त्यसलाई रक्षा गर्ने उपयुक्त पात्रको रूपमा हामीहरूले लिएका छौँ र मलाई विश्वास छ उहाँको जित सुनिश्चित छ भने पनि हुन्छ। अहिले आठवटा दल छन्, अब निर्वाचनको दिनसम्म हुँदाखेरि अझ थप बढ्न सक्ने पनि सम्भावना छ, के देख्नुहुन्छ? कोसिस गर्ने हो हामीहरूले, होइन यसलाई कोसिस गरेर अगाडि जानुपर्छ, कोसिस छोड्न हुँदैन। तर एमालेले पनि उठाएको छ सुभाष नेवाङलाई, के सन्दर्भमा? होइन, सुभाषजी पनि माने पात्रको हिसाबले अत्यन्त बलियो पात्र हो, तर रामचन्द्रजीको उसमा रामचन्द्रजी नै खरो उत्रिनुहुन्छ भन्ने म विश्वास। काङ्ग्रेस सरकारमा जाने, अहिले सरकारको कुरा कहाँ आयो, अहिले राष्ट्रपतिको कुरा छ। कहिले जान्छ कि जाँदैन भन्नुहोस्? होइन, हेरौँ न, अहिले त एमाले के गर्छ, एमाले पनि त गर्नु पऱ्यो नि, अहिले त छोडेको छैन एमाले। गठबन्धनमा लामो समयसम्म सरकार लाने, गठबन्धन लाने भन्ने छलफल भएको होला भने त्यही छलफल भएर त तपाईँको यो नतिजा आएको हो नि। भनेपछि एमाले छोड्ने दिनसम्म पर्खिने अनि छोडेको? होइन, पर्खिने र नपर्खिने कुरा भएन। एमाले सरकारमा हुँदाहुँदै हामी कसरी सरकारमा जाने? सरकार त पुरै छ नि त, त्यसै जाने भनेर त जाने होइन नि सरकारमा। डाक्टर नमस्कार, तपाईँहरूलाई बधाई पनि गठबन्धन गर्नुभएछ, तपाईँहरूलाई बधाई पनि छ भनेको सत्ता समीकरण परिवर्तनको विषयमा चाहिँ तपाईँहरू अहिले छलफलमा जुट्नुभएको छ? अहिलेसम्म प्रवेश भएको छैन, अब यो प्रवेश हुने सम्भावना, यसले एउटा ढोका खोल्न सक्दछ। अब नेकपा एमाले आज बिहान मात्रै बैठक गरेर चाहिँ अब सरकारबाट फिर्ता नहुने भनेको छ, अब नेकपा एमाले पनि फिर्ता नहुने, नेकपा माओवादी केन्द्रको त नेतृत्वमा नै सरकार छ, त्यसपछि नेपाली कङ्ग्रेस पनि सरकारमा सहभागी भयो भने त अब संसद प्रतिपक्ष विहीन अवस्थामा पुग्ला नि। अहिले मैले भने नि, अहिले हामीले यो सत्ता समीकरणको, नयाँ सत्ता समीकरणको बारेमा छलफल भएको छैन, उहाँहरूले के गर्नुहुन्छ त्यो उहाँहरूको कुरा हो, तर अब एउटा निश्चित लक्ष्यका साथ अगाडि बढ्नुपर्दछ, युनिटी इन एक्सन, सरकार चल्ने भनेको कुरा, त्यस अर्थमा भोलि चाहिँ एउटा नयाँ समीकरण पनि बन्न सक्दछ, तर त्यो अहिले नै त्यस विषयमा कुनै गम्भीर छलफल, विस्तृत छलफल भएको अवस्था छैन। उहाँहरूको कुरो अझै यो 25 गतेसम्म अझै केही गर्न सकिन्छ कि, अझै काहीँ धमिलो पानीलाई धमिलो बनाउन सकिन्छ कि भन्ने उहाँको आशय होला, तर त्यो सम्भावना कुनै देखिया छैन। धन्यवाद।